हेलो सबैजनाले चिनेकै व्यक्ति हो तपाईँले के अरे म न्युमेरिकल पढाइरहेँ होइन आज लास्ट न्युमेरिकलको दुईटा मेन हाम्रो मोडल टेस्टमा सोधेको त्यसबाट नि दुईटा छ है लङ क्वेसनमा त्यही दुईटा न्युमेरिकल आज हामी टेस्टमा सिकाउँला अनि हाम्रो फिजिकलै सकिन्छ क्या तपाईँहरूले जतिमा पढाएको थियो त्यति तपाईँले न्युमेरिकल गर्नुभयो भने स्योर त्यसबाट दुईटा होइन लङ क्वेसनमा एउटा लङ क्वेसन होइन एउटा सर्ट क्वेसन जसै भयो नि ल छ है अनि तपाईँहरूले फिजिकलबाट एउटा इन्डिकेटरमा भनिसकेको छु त्यो पढ्नुहोस् होइन आयोनाइजेसन त्यसको कन्सटेन्टहरू है त्यस्तो कुरा पढ्दै गर्नु तर न्युमेरिकलको लागि टेन्सन नलिनु किनकि म सबै पढाइसकेको छु है न्युमेरिकल मेरो भिडियो हेर्नुहोस् मजाले त्यही अरू केही छँदै छैन है ओके आजको जुन च्याप्टर छ हाम्रो त्यो सर एउटा क्वेशन थियो एकछिन पहिला पढाउन दिनु होइन अनि पछि कन्सेप्ट सुरु गराउनु है ओके सर के रहेछ केमिकल काइनेटिक्स होइन त्यो बक्सवाला तपाईँहरूले पढ्नु भयो होला क्या बक्समा के दिया हुन्छ अनि त्यसको रेट निकाल्ने क्या त्यो भ्यालुहरू कसरी निकाल्ने त्यो कुरा हामी आज पढ्नेछौँ कि म पहिला एउटा क्वेसन एकदम बुझाउँछु क्या यो केमिकल काइनेटिक्स नै हो क्वेसन कस्तो रहेछ भने ए प्लस डीले सी प्लस डी होइन सिम्पली ए र बीले रिएक्ट गर्यो भने सी प्लस डी दिन्छ होइन तपाईँहरूलाई के दिया हुन्छ एउटा बक्स बनाएर दिया हुन्छ एउटा एक्सपेरिमेन्ट भनेर दिया हुन्छ एक्सपेरिमेन्ट 1 2 3 4 5 जति भयो त्यसले मतलब छैन म तिनवटा लिए गरेँ मलाई इजी हुन्छ भनेर है कन्सन्ट्रेसन अफ ए दियो कन्सन्ट्रेसन अफ बी दिन्छ होइन अनि सबैको रेट दिया हुन्छ क्या इन्स्टेन्ट रेट कति छ त्यो सब दिन्छ है जस्तै एक्सपेरिमेन्ट 1 मा ए को कन्सन्ट्रेसन यहाँ के दिया छ 1.5 बी को के 2 मा के दिया छ 1.5 अर्को 3 हैन बी को चाहिँ कन्स्टेन्ट दिया छ 1.5 2.5 1.5 है त्यसको कति दिया छ 3.2 into 10 power -1 3.2 into 10 power -1 6.4 यस्तो के अब यसलाई टेबलमा नि बनाएर दिन्छ क्या है सुन्नुस् है यो भनेको हाम्रो लङ न्युमेरिकल है लङ क्वेसनको न्युमेरिकल हो जुन यो सोधेको छ क्या हाम्रो मोडल सेटमा नि छ है सो यसमा तपाईहरुलाई निकाल्न आयो भने के आउँछ भनेर यसमा निकाल्न आयो भने दुईटा चारवटा कुरा सोध्छ हैन फर्स्टमा हामी अर्डर निकाल्छ क्या यसको अर्डर है अर्डरको कुरा गर्छ क्या सपोज के एउटा म एउटा फर्मुला लेखे तपाईहरुले सबै याद हुनु k इक्वल टु हुन्छ सरी f इक्वल टु हुन्छ k इन्टु कन्सन्ट्रेसन a को पावर x कन्सन्ट्रेसन b को पावर 1 है यो फर्मुलाबाट सबै हुन्छ क्या मजाले एउटा फर्मुला छ रेट इक्वल टु k इन्टु a कन्सन्ट्रेसन a को पावर x b को पावर 1 है दुईहरु सबैको भ्यालुहरु लेख्ने अनि के छैन के भनेको त रेट कन्स्टेन्ट बुझिनु भयो x भनेको के त x भनेको order with respect to a को order भनेको x हो y भनेको के त order with respect to बुझ्नु भयो अब यसमा नि अर्को क्वेशन छ पहिला त यही दुईटा निकाल्न भन्छ हैन फाइन तेरे order के है order भनेको x र y पत्ता लगाउने भयो त्यसपछि अर्को के आउँछ टोटल order के टोटल भन्नुस् वा यसमा ओभरअल भनेर आउँछ के ओभरअल अर्डर है ओभरअल अर्डर भनेको x + 1 के x र y लाई एड गर्नु भयो भने के आउँछ ओभरअल अर्डर है
त्यसपछि अर्को के को भ्यालु कति हुन्छ पत्ता लगाऊ यो के को है अथवा रेट कन्स्टेन्ट कति हो फर्स्टमा त फर्मुला के पत्ता लगाऊ रे रेट कन्स्टेन्ट है रेट कन्स्टेन्ट भनेको के सो यो तीनटा कुरा हामी पत्ता लगाउँछौँ हैन टेल क्वेसनहरुको हुन्छ त्यो क्वेसन पछि गरौँला पहिले हामी यही गरौँ त यो जुन मोडल दिएको छ यो मोडल बुझ्नुस् क्या यसको मोडल भएको आयो भने नि तपाईहरुले यो फर्मुला जसरी नै याद गर्नुपर्छ क्या रेट भनेको k इन्टु a को पावर x b को पावर y है वेयर x भनेको अर्डर अफ a हो भने y भनेको अर्डर अफ b हो अनि ओभरअल अर्डर भनेको x र y ले हामी सम गर्यो भने के आउँछ ओभरअल अर्डर अनि के भनेको रेट कन्स्टेन्ट है सो यो मोडलको गर्ने अब यसमा टेक्निक छ क्या के कसरी गर्ने भने सजिलो हुन्छ भनेर क्या हैन यो सार्नु भयो है यो भयो भने यो मेट्स हैन यो तीनटा जेस हामीले पत्ता लगाउनु पर्छ है अब कसरी लगाउने त्यही कुरा गरौँ अब ल पहिला के गर्नुस् यो जुन जुन भ्यालु दिएको छ नि त्यो सबै लेख्नु फर्मुला के रहेछ भने रेट इक्वल टु के छ भन्छ k इन्टु a को पावर x सब्स्टिट्युसन b को पावर y हैन अब यो जुन फर्मुला छ त्यो ठाउँमा जुन ठाउँमा जे छ त्यो भ्यालुहरु हाल्ने क्या सो सिम्पल फर्स्ट एक्सपेरिमेन्ट फर्स्ट को लागि रेट इक्वल टु के हुन्छ भन्नुस् त के को त जस्ताको त्यस्तै किनकि के को भ्यालु थाहा छैन a को ठाउँमा हामी कति हाल्न मिल्छ भन्नुस् त 1.5 को पावर x नि हाम्रो थाहा छैन है b त थाहा छ नि 1.5 हैन अनि y है अनि यसको रेट कति थियो त 3.2 into 10 power minus 1 सो यो रेटको ठाउँमा के लेख गरिन्छ 3.2 into 10 power minus 1 है यो इक्वेसन 1 अर्थात फर्स्ट एक्सपेरिमेन्ट को लागि यो भयो है सेम त्यस्तै सेकेन्ड को लागि नि लेख्नुस् रेट कति छ भन्नुस् त 3.2 into 10 power minus 1 हैन इक्वल टु k into रेट भयो a को भ्यालु कति छ 2 मा 1.5 को पावर x b को कति छ 2.5 को पावर y सेकेन्ड भयो अर्को कन्स्ट छ 6.4 भयो हैन 10 पावर माइनस 4 भयो इक्वल टु k कन्सन्ट्रेसन 3 भयो है को पावर x 1.5 को पावर y अनि यो इक्वेसन यस्तो 4 5 जतिवटा इक्वेसन भयो सबैले यस्तै लेख्नु क्या हैन म तीनटा लिएर गरे सो तीनटा इक्वेसन हो क्या तपाईले चारवटा दियो पाँचवटा एक्सपेरिमेन्ट दियो भने सबैले यस्तै लेख्नु क्या अब यहाँ के छ टेक्निक भनेको कुन यस्तो दुईटालाई के रे डिभाइड गर्यो भने हैन कुन 1 2 3 छ नि सो तीनटा वा चारवटा होस् कुन यस्तो दुईटालाई डिभाइड गर्यो कि x पावर वाला कट्छ वा y पावर वाला कट्छ क्या हैन भन्नुको अर्थ कस्तो छ भने यो 1 र 2 लाई डिभाइड गर्यो भने यो x र यो x को बेस हेर्नुस् क्या यो 1.5 छ यो 1.5 छ सो यो कट्छ क्या भन्न खोजे क्या कुनै यस्तो दुईटालाई मिलाउनुस् कि x को बेस होस् वा y को बेस होस् के होस् कटोस् क्या बुझ्नुभयो नि कट्दैन भने सिम्पल हामी डिभाइड गरौँला के क्याल्कुलेटर सधैँ छ डिभाइड गर्न मिलिहाल्छ त हैन जस्तैमा 2.5 को पावर x छ हैन डिभाइड बाइ गर्यो के 1.5 को पावर x हैन सो यो डिभाइड कसरी गरिन्छ सिम्पल 2.5 upon 1.5 सबैको पावर x भयो हैन यो दुईटालाई डिभाइड गर्नु जति होस् त्यतिको पावर x बुझ्नुभयो नि डिभाइड गर्नु जति होस् त्यति त्यस्तो गर्ने हैन भने हाम्रो इजीको लागि सिम्पल इजीको लागि के 1 3 लाई डिभाइड गर्नु पर्छ कि 1 2 लाई कि 2 3 लाई के कुन यस्तो दुईटालाई गर्नुस् कि x को बेस होस् वा y को बेस होस् मिलोस् क्या मिल्यो भने कट्छ अनि अर्कोको भ्यालु आउँछ है सो यहाँ हेर्नुस् त म 1 2 लाई डिभाइड गरे भने यहाँ x को बेस दुईटैमा मिल्यो कि मिलेन मिल्यो सो यो हाम्रो y को भ्यालु आउँछ क्या बुझ्नु भयो सो 1 र 2 लाई डिभाइड गर्नुस् x कट्छ अनि y को भ्यालु आउँछ है सेम त्यस्तै y को भ्यालु निकाल्नलाई अब x के रे x को भ्यालु निकाल्नलाई अब यो थर्ड र यो फोर्थ के रे फर्स्ट लाई गर्यो भने यो र यो क्यान्सल हुन्छ अनि x को भ्यालु आउँछ क्या बुझ्नुभयो नि सो त्यस्तै गरौँ हामी डिभाइडिङ 1 by ल 1 भनेको कस्तो छ 3.2 into 10 power minus 1 equal to k into 1.5 को पावर x into 1.5 को पावर y डिवाइड बाइ
0.2 into 10 power minus 1 equal to k. यो भनेको 1.5 को पावर x into 2.5 को पावर y क्या बुझिन्छ है अब यो त यो के भयो क्यान्सल भयो यो भनेको कति हो 1 इक्वल टु यो के क्यान्सल भयो यो नि यो क्यान्सल भयो बच्यो के 1.5 को पावर x अपन 2.5 को पावर y यो 1 बुझिन्छ है ल भन्छ अब यो त के सुन्नुस् है अब यो 1 जोडा अब 1 इज इक्वल टु के लेख्न मिल्छ भन्नु त 1.5 डिभाइड बाइ 2.5 को पावर y हैन अब तपाईहरुले पढ्नु भयो होला के है एनीथिङ पावर 0 हैन j को पावर 0 भयो भने त्यसको भ्यालु 1 हुन्छ हैन j को पावर 0 भयो भने त्यसको भ्यालु के हुन्छ 1 सो यो 1 लाई हामी के लेख्न मिल्छ 1.5 डिभाइड बाइ 2.5 को पावर हामी 0 त लेख्न मिलिहाल्छ नि हैन यो सबैको पावर 0 भनेको 1 हैन र इक्वल टु 1. सर साउन्ड गयो हजुरको सर अनिल सर यो सबै एक्सपेरिमेन्ट थियो त्यो तीनटा एक्सपेरिमेन्ट लेखे हैन यो फर्मुलाको बेसमा है यो फर्मुला याद हुनु पर्यो रेट भनेको a * a को पावर x b को पावर y है अब कुनै कुनै ठाउँमा के यहाँ 2 दियो रे यहाँ 3 दियो रे हैन यो ले 2 3 ले यो कन्स्टेन्टको जुन भ्यालु छ नि त्यसमा के भयो अर्थ राख्दैन है हामीले मात्र भनेको यो तीनटा जुन एक्सपेरिमेन्ट हुन्छ त्यसको आधारमा गर्ने के यो जे दिएर गरो केही मतलबै हुँदैन के है हामीले मात्र यो जुन छ नि यो त्यसैको आधारमा गर्ने के यो एक्सपेरिमेन्टको आधारमा के एक कोठामा चाहिँ त्यो राख्ने दुई कोठामा चाहिँ त्यो राख्ने त्यस्तो कुनै कोठामा यहाँ 2 लेखे आउँछ 2 के हो त त्यस्तो कुरा हेर्ने सुन्नुस् है सो फर्स्ट एक्सपेरिमेन्टमा यो सबै भ्यालुहरु पुट गरेको छु सेकेन्डको लागि थर्डको लागि हैन अब के भनेको थियो नि कुनै दुईटालाई यस्तो दुईटालाई डिभाइड गर्नुस् कि x को बेस कटोस् वा y को बेस मिलोस् भनेर है सो म यो दुईटालाई हैन यो दुईटालाई डिभाइड गर्दाखेरि x को बेस जुन छ नि यो बेस मिल्यो के अनि कट्छ भनेर क्या त्यही भएर है सो यहाँ डिभाइडिङ के 1/2 हैन डिभाइड गर्दाखेरि हामी के यो पुरै कट्यो हैन के कट्यो अनि यो पुरै कट्यो के अर्थात् यो भनेको 1 भयो क्यान्सल भएर 1 आइहाल्छ त अनि यो डिभाइड बाइ यो को पावर y छैन सो यसको y यसको y भयो है त्यो भनेको 1 इज इक्वल टु कति हुन्छ 1.5 upon 2.5 को पावर के भयो y बाइ y सबैको एकैचोटी पावर लेख्न त मिलिहाल्यो नि है अब हामीले थाहा छ 1 भनेको एनीथिङ पावर 0 इक्वल टु 1 हुन्छ कि हुँदैन हुन्छ नि सो हामीले के गर्ने यता जे थियो त्यही भ्यालु लेखेर अनि त्यसको पावर 0 लेख्ने क्या यो भनेको 1 हैन र 1 त हो सो y इक्वल टु कति आयो त 0 हो क्या बुझिन्छ सकिन्छ होला क्या यो अब भनेको क्वेशन के निकाल भनेको हुन्छ अब सुन्छ अब हामी के गर्छौं y को अब x को भ्यालु निकाल्छौं के को भ्यालु x को सो अब x वाला के अब x को भ्यालु हेर्नलाई अब यो सुन्नुस् है यो दुईटा गरे हैन भाइ अब यो दुईटा मिलाछ के यो दुईटा मिलाछ हैन अब x कट्या छ के अब यस्तो दुईटा मिलाउने यसको y को कटोस् के हैन अब 1 लाई 2 सँग मिलायो भने y कट्दैन भयो 2 लाई 3 सँग मिलायो भने y कट्दैन सो अब 1 र 3 ले मिलायो भने y कट्छ त 1.5 हैन बुझ्नु भयो नि सो 1 र 3 लाई डिभाइड गर्नुस् अनि जति आउँछ त्यही हाम्रो y x को भ्यालु हुन्छ त्यसैमा अब यहाँ के लेख्छु म डिभाइडिङ 1/3 हैन 1 मा कतिले डिभाइड गरौँ 3 ले हैन ल गर्नुस् कति हुन्छ भन्नुस् त 1 भनेको कति छ 3.2 into 10 power minus 1 equal to k 1.5 को पावर x भयो 1.5 को पावर y भयो के डिवाइड बाइ 6.4 into 10 power minus 4 भयो हैन k को k न भयो अनि 3 को पावर x भयो
यो भनेको 1.5 को पावर 1 है यो र यो के भयो सिम्पल क्यान्सल भयो बुझ्नुहुन्छ है के नि क्यान्सल भयो क्या यो 2 जा हुन्छ सायद है 3.2 into 10 पावर यो डिभाइड बाइ यसले दुईचोटी गर्नुभयो भने यो आउँछ क्या है फेरि त्यति हो क्या गर्नुभयो भने यो र यसमा डिभाइड गर्नुभयो भने कति आउँछ कि 1/2 क्या 10 to power है त्यो सबै त्यति आउँछ क्या है त्यो भने कसरी सर 1/2 मात्र आउँदैन कति आउँछ 500 हजुर 500 भयो क्या यो र यो डिभाइड गर्नुहुन्छ त्यो चाहिँ 2 आउँछ 1/2 ए 1/2 आउँछ 1/2 को पावर x भयो र अब यो बेस मिलाउनु पर्यो क्या बेस त मिल्दै मिल्दैन ठीक है माथि के चाहिँ के हो एकछिन है सक्यो क्याल्कुलेसन बिग्रियो क्या हजुर क्या यो भन्छ क्या क्याल्कुलेटर यो त हुँदै हुँदैन क्या मान्छे यो हो क्या 1/2 हो क्या पुस्तकमै वन हो क्या छैन क्या त्यस्तै आउँछ क्या कट्ने गरी आउँछ क्या कस्तो टेन्सन लिनु पर्दैन क्या अब हेर्नु त यसको अब बेसलेस मिल्यो नि होइन त 1/2 अनि बेसलेस मिल्यो पावर अब यसको पावर 1 छ नि त सो x बराबर 1 क्या 1/2 बेस मिल्यो यहाँ 2 छ नि पावर के हुन्छ फेरि इक्वल हुन्छ क्या त्यो 1 थियो है तो हाम्रो x र y को भ्यालु आयो हैन र अब x y को भ्यालु आयो भने ओभरअल कति हुन्छ भन्नुस् त ओभरअल अर्डर है अर्थात 0 x चाहिँ लेख्नुस् 1 प्लस 0 भनेको कति हो 1 प्लस 0 इक्वल टु 1 है के को भ्यालु निकाल्नु पर्यो अब के को भ्यालु यसमा जुन रेट कन्स्टेन्ट को छ नि त्यसको भ्यालु निकाल्नले अब के गर्छ भन्नुस् त x को भ्यालु हाल्नुस् y को भ्यालु हाल्नुस् के मात्र बाँकी हुन्छ कुनै इक्वेसनमा क्या के को भ्यालु आउँछ कि आउँदैन सुन्नुस् यहाँसम्म कसैले के कन्फ्युजन छ टेबल दिया हुन्छ टेबल दिएको आधारमा हामी तीनटा एक्सपेरिमेन्ट लेखिहाल्छौँ क्या तीनटा एक्सपेरिमेन्ट लेख्ने भनेको कस्तो छ हाम्रो एउटा फर्मुला छ रेट भनेको k इन्टु a को पावर x b को पावर y है त्यसको आधारमा तीनटा एक्सपेरिमेन्ट लेख्छौँ क्या अब त्यो तीनटामा हेर्छौँ क्या कुन दुईटाको बेस मिलिरहेछ क्या हैन त्यो दुईटाको बेस मिलिरहेछ भने मजाले डिभाइड गर्नुस् आउँछ यदि मिलिरहेको छैन भने सिम्पल हामीले डिभाइड गर्ने टेक्निक जानेछौँ सिम्पल डिभाइड गर्ने बेस मिलाउने x को भ्यालु निकाल्नु y को भ्यालु निकाल्ने क्या हैन तर त्यस हाम्रो मिल्ने गरी आउँछ जति गर्नुस् त्यसमा स्योर मिल्छ क्या सबैको मिल्ने गर्छ यस्तो नि छैन कि नआउँछ क्या सबै मिल्ने गरी आउँछ इफ आयो भने क्या सिम्पल तपाईले डिभाइड गर्नुस् बेस मिलाउनुस् त्यही हो है x y को भ्यालु आयो भने त्यसमा हामी के रे अब ओभरअल अर्डर नि सोध्या हुन्छ अथवा टोटल अर्डर कति छ त टोटल अर्डर भनेको 1 प्लस 0 भनेको 1 अथवा अरुमा 2 3 जे नि आउन सक्छ 1 प्लस 2 1 प्लस 3 जति भयो सबैले अथवा x प्लस y गर्नुस् त्यो भनेको ओभरअल अर्डर हो त्यसपछि हामीले के को भ्यालु निकाल्नु पर्यो अथवा रेट कन्स्टेन्ट को भ्यालु निकाल्नु पर्यो क्या सो रेट कन्स्टेन्ट को भ्यालु निकाल्नलाई यसमा x र y को जुन भ्यालु हुन्छ त्यसमा अर्डर हाल्दिने कुनै इक्वेसनमा यो तीनटा मध्ये अनि एक के मात्र बाँकी हुन्छ के को भ्यालु निकाल्दिने डिभाइड गर्ने त्यसपछि त्यसमा एउटा टेल क्वेसन के छ भने क्वेसन यसैको हो क्या यति दिया हुन्छ यतिसम्म हामी सबै गरे हुन्छ क्या अब यसमा अर्को के हुन्छ टेल क्वेसन भनेर टेल क्वेसन भनेर कस्तो हुन्छ भने के हुन्छ इफ कन्सन्ट्रेसन अफ ए है यदि कन्सन्ट्रेसन अफ ए दियो के हैन अनि कन्सन्ट्रेसन अफ बी दियो के क्या हैन ए र बी को केही भ्यालु दियो त्यसपछि रेट कति हुन्छ भने पत्ता लगाऊ क्या इफ एम से
concentration of A and B is 0.3 and 0.3 and 0.6 mole per liter. Mole per liter. होइन concentration भनेको मोल पर लिटर मात्र हो क्या रेट भनेको मोल पर लिटर पर सेकेन्ड है त्यस्तो है सुन्नु So question, if concentration of A and B is 80 respectively, है ना? A को लागि यो भयो भने B को लागि यो भयो. Find the rate क्या? अब यति बेला रेट कति हुन्छ पत्ता लगाऊ क्या? रेट बराबर कति हुन्छ भने पत्ता लगाऊ क्या? है? त सिम्पल हुन्छ क्या? के कुरा गर्नुस् न? रेट पत्ता लगाउनु पर्छ. सो रेट इज इक्वल टु के को भ्यालु क्या? यहाँबाट यो सबैबाट हामीले के को भ्यालु निकाले हुन्छ कि नै? है? यो सबै इक्वेसन गरेर हामी के को भ्यालु त निकाले आउँछौं नि त त्यो के को भ्यालु भयो त्यो के को भ्यालु के गर्ने है त्यो के को भ्यालु मजाले यसमा हाल्ने के को ठाउँमा अब यसबाट कुनै नहाल्ने के यसबाट जुन यहाँ छ त्यो हाल्ने बी को भनेको यो हाल्ने हैन अर्डर हाम्रो जुन छ नि यसबाट जुन अर्डर छ त्यही अर्डर x र y को ठाउँमा हाल्ने जति भ्यालु आउँछ त्यही भनेको रेट हुन्छ बुझ्नु भयो नि यहाँबाट त के को भ्यालु तपाईहरुले निकाल्नुहुन्छ है के भनेको कति आउँछ भनेर है के भनेको सिम्पली यहाँ निकाल्नु हैन 2.1 10 पर माइनस 1 है मोल पर लिटर पर सेकेन्ड है के को भ्यालु आएछ के को है सिम्पल यसमा के को भ्यालु हाल्नु 2.13 into 10 पर माइनस 1 कन्सन्ट्रेसन ए कति दिएछ भन्नुस् त 0.3 को पावर 1 भयो अनि 0.6 को पावर 0 भयो क्या यो सबैले सोल्भ गर्नुस् त यो रेट आउँछ कि आउँदैन है बुझिन्छ है सो यो भनेको एउटा हाम्रो लङ क्वेशन नै हो लङ न्यूमेरिकल नै हो यसको बेसमा आउँछ रेट पत्ता लगाउनु के अनि फेरि यो अर्डरहरु पत्ता लगाउनले के बुझ्नु बाँकी जस्तो अब तपाईले घरमा प्र्याक्टिस गर्नु अब हाम्रो जुन केमिकल काइनेटिक्स थियो त्यो केमिकल काइनेटिक्समा हामीले तीनटा न्यूमेरिकल पढ्यौं क्या एउटा के रे इक्विभ्यालेन्ट रेटहरु निकाल्ने हैन त्यसपछि हाफ अर्डरको कुराहरु गर्यौं हैन अनि यो भनेको 23 च्याप्टरको थियो यो लास्ट है लास्टमा यो न्यूमेरिकलै हो अनि यसमा हामीले अर्डरहरु कसरी निकालिन्छ ओभरअल अनि प्लस रेट पनि कसरी निकालिन्छ त्यो भन्दै यो कोठा नै हो हाम्रो मोडल क्वेशनमा नि एउटा दिया छ त्यो तपाईहरुले प्र्याक्टिस गर्नु आउँछ अनि त्यसमा टेल क्वेशन भनेर दिन्छ भने ए को ठाउँमा बी को ठाउँमा मजाले हाल्ने एक पेज निकालेको हुन्छ त्यो हाल्ने अनि जस्तो त्यही हुन्छ है ओके अब यो च्याप्टर सिक्यो हैन अब यसपछिको लास्ट हाम्रो न्यूमेरिकलको च्याप्टर के रहेछ भने इनर्जेटिक क्या त्यो मेन के भन्छ काठमाडौँ अब काठमाडौँ भएन गाउँ जस्तो कुन चाहिँ अर्को च्याप्टर गर्दा है त्यो हेन्स लको आधारमा हामीले हिटहरु निकाल्ने कुराहरु गर्न सिक्छौं अर्को च्याप्टर भन्नु है इनर्जी change in chemical reaction है च्याप्टर को नाम है भनेको इनर्जी चेन्ज इन केमिकल रिएक्सन है सुन्नुस् है यसमा हामी मेन कुरा गर्ने छौं फर्मेसन को कम्बुसन को केको कुरा फर्मेसन को र कम्बुसन को है याद गर्नुस् है कस्तो छ नि अनि हिट भन्नुस् वा इन्थाल्पी भन्नुस् क्या इन्थाल्पी भन्नुस् वा हिट भन्नुस् कुरा है हिट एन्ड इन्थाल्पी हिट एन्ड इन्थाल्पी सो है हिट र इन्थाल्पी कुरा गर्नु है हिट र इन्थाल्पी भनेको एउटा हिट अफ फर्मेसन कति हो इन्थाल्पी अफ फर्मेसन कति हो त्यो कुरा सोध्यो भने पनि तपाईले मजाले यही कुरा गर्नु पर्ने छ के अर्थात इन्थाल्पी नै निकाल्नु छ हिट नै निकाल्नु छ त्यही हो क्या सो यसको लागि हामी पहिला के गरौँ
कुनै कुराको यदि फर्मेसन गर्न दिएको छ भने जस्तै म भनेको छु क्या फर्मेसन अफ वाटर के कार्बन डाइअक्साइड एन्ड यो तिनटाको फर्मेसन भनिएको छ भने तपाईँले यसको रिएक्सन कसरी लेख्नुहुन्छ क्या त्यो रिएक्सन लेख्न तपाईँले के भन्नुहोस् फर्मेसन जहिले प्रोडक्ट साइडतिर हुन्छ होइन र सो फर्मेसन H2O भयो ल H2O फर्म भयो क्या त्यति हो फर्मेसन भन्यो कि प्रोडक्ट साइडमा त्यो कम्पाउन्ड लेख्नुहोस् है त्यति हो अब यसमा कुन कुन एलिमेन्ट छ त्यो एलिमेन्ट यहाँ लेख्नुहोस् है एउटा हाइड्रोजन छ एउटा अक्सिजन छ क्या हैन बीचमा के दिनुस् प्लस है अब म भन्छु क्या जति ग्यासहरु हुन्छ नि त्यो सबैले हामी के को फर्ममा लेख्छौं डाइ फर्ममा के फर्ममा डाइ भनेको यो बेसमा 2 हालेर के लेखेर 2 है ग्यासहरु जति छ जस्तै अक्सिजन ग्यास हाइड्रोजन ग्यास हैन क्लोरिन ग्यास त्यस्तो नाइट्रोजन ग्यास है जति ग्यासहरु हुन्छ सबैको बेसमा के लेखिन्छ 2 यो कार्बनको बेसमा 2 लेख्नु पर्छ र पर्दैन किनकि ग्यास छँदै छ हैन मिथेन है नन मिथेन है मिथेन ओके सो रिएक्सन हामी यसरी लेख्छौं क्या फर्मेसनको कुरा है कि जहाँ पहिले नै ग्यासको यतातिर जे फर्म छ त्यो लेख्नु कार्बन डाइअक्साइड छ भने के लेख्नु पहिला CO2 हैन अब यसमा कुन कुन एलिमेन्ट छ त्यो यहाँ लेख्नु C छ O छ हैन अब C को बेसमा 2 लेख्नु पर्छ पर्दैन किनकि यो ग्यास छैन र अक्सिजन त ग्यास छ नि त सो यस बेसमा के लेख्नु पर्छ 2 बुझ्नु भयो नि है सही छ सेम त्यस्तै फर्मेसन अफ ग्लुकोज है फर्मेसन अफ ग्लुकोज भनेको C6 ग्लुकोज भनेको कहो 6 12 छ हैन कहो 6 12 छ है ग्लुकोज अब यो ग्लुकोज फर्म गर्नु छ फर्म गर्ने बित्तिकै पहिला फर्मलाई यहाँ जे छ त्यो लेख्नु पर्यो है कहो 6 12 छ है बुझ्नु भयो अब यसले फर्म गर्दाखेरि यहाँ के लेख्नु पर्छ भने त कार्बन हाइड्रोजन अक्सिजन क्या अब यसलाई डाइ फर्ममा लेख्नु पर्छ पर्दैन यसलाई त मजाले लेख्नु पर्छ यसलाई नि अब ब्यालेन्स त गर्नुपर्छ त्यो पछि कुरा जस तपाईहरुलाई जे फर्म दियो भने फर्मेसन भनिया छ नि त्यो पहिला यता लेख्नुस् अनि कुन कुन एलिमेन्ट छ त्यो एलिमेन्ट यता लेख्नुस् ग्यास भयो भने डाइ फर्ममा लेख्नुस् ग्यास छैन भने जस्ताको त्यस्तै लेख्नुस् है अब हेर्नुस् अब यी सबैलाई हामीले ब्यालेन्स नै गर्नुपर्छ क्या सो फर्मेसनमा ब्यालेन्स गर्दा जहिले नि यसलाई 1 मोल हालेर राख्नुपर्छ क्या है फर्मेसन भएको जुन कम्पाउन्डहरु हुन्छ जहिले नि 1 मोल राख्नुपर्छ क्या है फर्मेसनमा यहाँ 2 3 थपेर ब्यालेन्स गर्ने हैन क्या फर्मेसनमा जहिले नि यसलाई कति मोल राख्नुपर्छ 1 मोल क्या फर्मेसनको डिफिनिसन नै के रहेछ भने 1 मोल फर्म हुनलाई कति हिट चेन्ज हुन्छ त्यो भनेको के हो हिट अफ फर्मेसनको इन्थाल्पी अफ फर्मेसन क्या हिट अफ फर्मेसन भन्नु वा इन्थाल्पी अफ फर्मेसन कुरा एउटै हो अर्थात 1 मोल फर्म हुनलाई क्या प्रोडक्ट फर्म हुनलाई कति हिट चेन्ज हुन्छ त्यसलाई हामी के भन्छौं हिट अफ फर्मेसन क्या बुझ्नु भयो नि सो यो फर्मेसनमा जहिले नि हामी 1 हाल्छौं के यतातिर 2 3 थपेर यो यता ब्यालेन्स नगर्ने क्या बुझिन्छ है यो जहिले नि अब यतातिर के गर्यो भने सबै ब्यालेन्स हुन्छ क्या सो ब्यालेन्स गर्ने टेक्निक सिक्नुस् क्या हाइड्रोजन दुईटा छ दुईटा भयो अक्सिजन एउटा छ यहाँ कति रहेछ दुईटा दुईटाले अब 1 यो दुईटालाई अब 1 बनाउनु पर्यो सो 1 बनाउनले यहाँ 1 को यहाँ 2 गर्छ के गर्छ 1/2 यो 2 भनेको माथिको के यो 2 भनेको कतिको यो O2 लेखेको छ नि O2 भनेको माथिको यो 2 क्यान्सल भयो एउटा अक्सिजन बन्छ क्या बुझिन्छ यतातिर फेरि 2 थपेर यहाँ 2 थपेर यहाँ 2 बनाउनै पर्दैन यहाँ जहिले नि कति राख्नु पर्छ 1 यादै गर्नुस् है फर्मेसन भयो जहिले नि 1 मोल हुन्छ क्या है जहिले नि 1 मोल राख्नु है यो त अलरेडी ब्यालेन्स है ल यसो गर्नुस् है कार्बन कतिवटा छ 6 वटा यहाँ 6 थप्छौं हैन र 6 हाइड्रोजन कतिवटा छ 12 हैन र तर यहाँ दुईटा छ सो यहाँ 6 थप्यो भने 6 2 दा 12 हुन्छ बुझिन्छ अक्सिजन कतिवटा छ 6 वटा हैन सो 6 वटा गर्नलाई यहाँ के गर्नु पर्यो भन्नुस् त दुईटा छैन र सो हामी 6 बाइ सिम्पल 3 गरे भयो नि त्यही भइहाल्छ पुग्छ है ब्यालेन्स गर्न आउँछ है ओके ब्यालेन्स गर्न आउँछ भने तपाईले यसले गर्नुस् है इथानोललाई गर्नुस् है C2H6O है यसको ब्यालेन्स गरेर भन्नुस् है
के रहेछ फर्मेसनको कुरा हो C2H5 भन्नुस् वा OH भन्नुस् हैन वा H6 भन्नुस् अनि O भन्नुस् वा H है इथाइल अल्कोहल यो भनेको के हो इथाइल अल्कोहल है C2H5 OH हुन्छ नि त इथाइल अल्कोहल त्यो H यसमा एड गरेर 6 भनिदियो है ल यसको फर्मेसन भनेको कार्बन चाहियो हाइड्रोजन चाहियो अक्सिजन चाहियो के यो दुईटालाई जहिले नि हामी डाइफर्ममा लेख्छौं किनकि ग्यास छ कार्बन कतिवटा छ दुईटा यहाँ 2 थप्छौं हाइड्रोजन कतिवटा छ 6 वटा यहाँ 3 थप्छौं अक्सिजन एउटा छ सो 1 बाइ बुझिन्छ होला है ल बुझिन्छ अर्को लास्ट एउटा फर्मेसन के गर्नु कहो 12 22 11 कहो 12 22 11 भनेको के हो यो सुगर अघिल्लै बाइलेन्स है कार्बन प्लस हाइड्रोजन प्लस अक्सिजन हैन यो जहिले नि डाइफर्ममा हुन्छ है यहाँ कति थप्नु पर्यो 12 यहाँ कति थप्नु पर्यो 11 हैन 11 अनि यो छ नि त है अब यहाँ 11 वटा कार्बन ल्याउनु पर्यो क्या 12 12 11 मिल्छ 11 वटा कार्बन 11/2 हैन र 11 बाइ हो यो 2 भने माथिको क्या बुझ्नु 2 त काट त्यसमा 11 into 2/2 भयो क्या यो 2 2 क्यान्सल भयो अनि 11 बच्यो नि त यो O2 भनेको माथिको हुन्छ क्या त्यो ठुलो एउटा यस्तो क्या अब त बुझ्यो नि त यो मल्टिप्लाई हो क्या यिनीले लेख्नु पर्दैन है बुझिन्छ तपाईले के बुझ्नुस् फर्मेसनमा जहिले नि यता कति मोल हाल्नुपर्छ 1 मोल क्या है यसमा एउटा क्वेशन छ क्या क्वेशन कस्तो छ भने What question है क्या यसको त्यसमा हुन्छ कुन कस्तो छ भने enthalpy of formation of ammonia is 46 kilojoule per mole है enthalpy of formation of ammonia is 50 calculate enthalpy of formation of ammonia बोले ammonia कुनै रिएक्सन भनेको एउटा रिएक्सन लेख्छु है त्यसको N2 plus H2 gives माइनस गर्दा हामीले यसलाई चाहिँ माइनस गरेर यो दिया छ कस्तो यो 2 दिया छ हैन यहाँ सिम्पल यो 2 दिया छ यो एमोनिया को जुन छ enthalpy of formation of ammonia यो रिएक्सन है यो कति दिया छ यसको लागि 136 किलो जुल यति चाहिँ calculate enthalpy of formation of ammonia in reaction क्या यो रिएक्सनमा फर्मेसन अफ एमोनिया कति छ भनेर पत्ता लगाऊ क्या हैन सुन्नुस् है सो सिम्पल हामी के भनेको छौं फर्मेसन हुनलाई जहिले नि यहाँ कति मोल हुनु पर्छ 1 मोल क्या हैन तर यो हाम्रो कति मोल दिया छ 2 मोल क्या सिम्पल enthalpy of दुई मासको क्वेशन हो क्या
इन्थाल्पी अफ फर्मेसन अफ एमोनिया भनेको MS3 इज इक्वल टु कति हुन्छ भन्नु त अन्त 2 मोलको लागि यति छ के सो 1 मोलको लागि कति हुन्छ त्यसको 2 ले यसमा डिभाइड गर्नु 136 डिभाइड बाइ यो बुझ्नु भयो होला के है जहिले नि फर्मेसनमा त्यहाँ कति मोल हाल्नु पर्छ 1 मोल क्या यो भनेको 2 मोल छ क्या यो फर्मेसनमा कति मोल राख्नु पर्छ 1 मोल क्या अर्को क्वेशन म पढिदिरहेको छु तपाईहरुले गर्नुस् हैन क्याल्कुलेट द स्ट्यान्डर्ड इन्थाल्पी अफ फर्मेसन अफ वाटर इन द फ्लोइङ रिएक्सन क्या अनि वाटरको रिएक्सन दिएको छ सेम त्यस्तै यहाँ 2H2O राखेको छ क्या 2H2O मा चेन्ज गरेको डेलेज कति छ त्यो दिएको छ हैन देन यसको फर्मेसन अफ इन्थाल्पी कति हो पत्ता लगाउनु सो यसलाई हामी जहिले नै कति बनाउँछौं 1 के हैन 1 मा जति छ त्यही भनेको नि हाम्रो इन्थाल्पी अफ फर्मेसन होइन र है किनकि हामी यहाँ हेरिरहेको छौं सबैमा 1 मोल छ क्या है सो 1 मोलमा जति हिट चेन्ज हुन्छ त्यो भनेको इन्थाल्पी अफ फर्मेसन हो हिट अफ फर्मेसन हो क्या है अनि के हिट अफ फर्मेसन त्यो हिट जुन इन्थाल्पी छ नि त्यसको जनाउने टेक्निक छ भनेको त्यो डेलेज हो क्या डेलेज चाहिँ हामी के बुझ्छौं इन्थाल्पी अफ हिट है चेन्ज इन हिट वा चेन्ज इन इन्थाल्पी बुझ्नु भयो त्यो सर्ट क्वेशन है बुझ्नु न यो सर्ट क्वेशन हैन सर्ट क्वेशनको लागि आउँछ के 2 दिया हुन्छ 3 दिया हुन्छ 4 दिया हुन्छ यसलाई जहिले नि हामी कति बनाउँछौं 1 है ओके यो भनेको हाम्रो फर्मेसनको कुरा भयो हैन अब कम्बुसनको कुरा गर्छौं केको कुरा कम्बुसन है फर्मेसन आयो कि जहिले नि हामी 1 मोल राख्छौं कति मोल राख्छौं 1 मोल याद गर्नुस् अनि फर्म गर्ने रिएक्सन लेख्दा त्यति नै झाउ छैन के सेम त्यस्तै अब के को कुरा हो कम्बुसनको क्या कम्बुसन गर्दा भनेको जल्ने क्या है कम्बुसन हुनलाई हामीले कुन ग्यास चाहिन्छ त्यति हो क्या है कम्बुसन हुनलाई हामीले कुन ग्यास चाहिन्छ अक्सिजन ग्यास कुन ग्यास अक्सिजन क्या सो जुन कम्बुसन भनिएको छ भने त्यो प्लस O2 सँग त रिएक्सन गर्छ नै गर्छ क्या है इफ कम्बुसन अफ जे भनोस् हैन कम्बुसन अफ जे भनेको छ त्यो भनेको O2 सँग के गर्छ रिएक्सन गर्छ नै गर्छ क्या अनि O2 सँग रिएक्सन गरेर हाम्रो यो के रे यो च्याप्टरमा जहिले नि अर्ग्यानिक कम्पाउन्डलाई के गराएको छ कम्बुसन गराएको छ क्या है जहिले नि अर्ग्यानिक कम्पाउन्डलाई के गराएको छ कम्बुसन क्या सुन्नुस् जुन यो अर्ग्यानिक कम्पाउन्ड यदि कम्बुसन भयो भने नि जहिले नि के दिन्छ CO2 प्लस H2O है यति याद गर्नुस् क्या कम्बुसन भयो कि यति लेखिहाल्नु पर्छ क्या बुझ्नु भयो नि है फर्मेसन हुने बित्तिकै ग्यास अनि फर्म के हुन्छ त्यो लेखिहाल्नु पर्छ क्या अनि यता त आफै लेख्नु होइन सेम त्यस्तै कम्बुसन जल्ने भन्ने कि आयो कि हामीले यति लेखिहाल्नु पर्छ क्या प्लस O2 गेट CO2 प्लस H2O क्या बुझ्नु भयो अब तपाईले भन्छ के कम्बुसन अफ ग्लुकोज सरी ग्लुकोज भनेर जे भनोस् कम्बुसन अफ बेन्जिन दियो C6H6 हैन त्यति हो सो C6H6 यदि कम्बुसन भयो भने यही दिन्छ कार्बन डाइअक्साइड प्लस H2O कम्बुसन अफ ग्लुकोज भनोस् प्लस O2 दिने भनेको के हो CO2 प्लस H2O हैन कम्बुसन अफ जे भनोस् के इथाइल अल्कोहल भनोस् C2H5OH प्लस O2 गिव्स CO2 प्लस H2O क्या बुझ्नु भयो नि हैन कम्बुसन अफ जे भन्नुस् क्या प्लस O2 सँग जहिले नि दिने भनेको के हो कार्बन डाइअक्साइड प्लस अक्सिजन अर्थात जुन नि हामीले जुन नि अर्ग्यानिक कम्पाउन्डलाई बाल्यो भने जहिले नि के निस्किन्छ त्यसबाट कार्बन डाइअक्साइड र वाटर निस्किन्छ क्या बुझ्नु भयो सो हाम्रो यो लेभलमा जहिले नि अर्ग्यानिक कम्पाउन्डलाई के गराएको छ कम्बुसन गराएको छ है अब ब्यालेन्स त गर्नु पर्यो नि हैन है त ब्यालेन्स गर्नले यहाँ 6 वटा कार्बन छ भने यता के थप्नु हैन पहिला मेटल तब नन मेटल अनि अक्सिजन हाइड्रोजन त्यस्तो बुझ्नुस् न सो 6 वटा कार्बन ब्यालेन्स है हाइड्रोजन कतिवटा 6 वटा हैन सो यहाँ 3 थप्यो भने कति भयो त 3 2 जा 6 भयो अब अक्सिजन हेर्नुस् न अक्सिजन भनेको 6 2 जा 12 भयो 12 अनि 3 भनेको 5 भयो अर्थात 15 भएन र 6 2 जा 12 वटा अक्सिजन यहाँ छ अनि 3 वटा अक्सिजन यहाँ छ 15 वटा अक्सिजन के अर्थात यता 15 वटा अक्सिजन छ भने यता कतिवटा छ दुईटा मात्र छ क्या त्यसलाई हामी के गर्न सकिन्छ 15/2 क्या 2 2 क्यान्सल भयो अनि 15 बच्छ क्या अर्थात 15/2 हैन बुझ्नु भयो
सो यो बाइलेन्स हो क्या सेकेन्ड चाहिँ सेम त्यस्तै यसलाई बाइलेन्स गर्नुहोस् कतिवटा कारण त 6 वटा हैन 6 वटा कारण हैन के भयो 6 वटा हाइड्रोजन कतिवटा छ 12 वटा यहाँ कति 6 है अनि म यो जुन रिएक्सन लेखेर आएको छु नि यही रिएक्सन हो कि अरु केही यसमा छैन छैन आवश्यक आयो भनी यति सबैले अक्सिजन कतिवटा भयो र C6O6 हो क्या 6 वटा यहाँ छ हैन यता हेर्नु न यो कतिवटा 6 वटा छ 6 12 6 18 वटा हैन 18 छ नि त सो यो 3 पुर्याउ यहाँ 6 वटा आइसक्यो भने अब 12 वटा चाहियो सो यहाँ 6 थप्नु पर्यो 6 2 जा 12 भने 6 18 भयो हैन 6 2 जा 12 भने 6 18 क्या ल यसको भन्नुस् है कतिवटा कार्बन है दुईटा हैन दुईटा कार्बन क्या हाइड्रोजन कतिवटा 5 वटा हैन यहाँ 5/2 गर्यो भने 5 टा हाइड्रोजन भइहाल्छ त 6 टा हाइड्रोजन छ सरी है 5 अनि 1 6 टा हाइड्रोजन क्या हामी यसको नि लेख्न C6O है C2H6 अनि O है 6 वटा हाइड्रोजन छ भने यहाँ 3 थपौँ न हैन 6 वटा हाइड्रोजन के अब अक्सिजन मिलाउनु पर्यो क्या यता अक्सिजन हेर्नुस् क्या यता भनेको 4 वटा अनि 3 वटा क्या 4 3 7 वटा क्या 7 भएन र 7 वटा छ भने जसमध्ये एउटा आइसक्यो क्या 7 बाट एउटा आयो भने अब 6 वटा क्या यसलाई 6 वटा पुर्याउन कति बुझ्नु भयो बाइलेन्स गर्न सकिन्छ है ल त्यति अरु केही छदै छैन क्या सुन्नुस् है यो रिएक्सन भनेको यो रिएक्सन लेख्न आयो कि व्यक्तिले यसको न्यूमेरिकल मजाले गर्छ क्या यही रिएक्सन हो क्या रिएक्सन भनेको एउटा फर्मेसनको हुन्छ भने एउटा कम्बुसनको हुन्छ अरु केही छदै छैन त्यो फर्मेसनमा हामीले याद गर्नुपर्ने कुरा के रहेछ भने फर्मेसन जहिले नि 1 मोल गराउने हो कति मोल गराउने हो 1 मोल क्या अनि बाइलेन्स भनेको त तपाईले गरिसक्नुहुन्छ क्या अनि रिएक्सन लेख्दा कम्पाउन्डमा जुन जुन एलिमेन्ट छ त्यही कम्पाउन्ड यता लेख्ने हो क्या रिएक्टेन्ट साइडमा क्या अनि बाइलेन्स गर्नुपर्छ यदि ग्यास छ भने त्यसलाई टाइप फर्ममा लेख्नुपर्छ बाकीमा टेन्सनै भएन क्या बुझ्नु भयो त्यसपछि अब कम्बुसनको कुरा आउँछ क्या कम्बुसन भनेको जहिले नि जल्नलाई कुन ग्यासले मद्दत गर्छ क्या हैन बन्नलाई कुन ग्यासले मद्दत गर्छ त अक्सिजन गर्छ क्या सो +2 त लेखिहाल्नु पर्छ क्या अक्सिजन ग्यास गिव्स अब जहिले नि यहाँ हाम्रो अर्ग्यानिक कम्पाउन्डले बाल्छ के अरु कसैले बाल्दैन है जहिले नि अर्ग्यानिक कम्पाउन्ड बल्यो भने अर्ग्यानिक कम्पाउन्ड भनेको हाइड्रोजन कार्बन अक्सिजन नाइट्रोजन सबै मिलेको सिम्पल हाइड्रोजन र कार्बन आको के हैन सो हाइड्रोजन र कार्बनमा अरु केही थपेर आयो भने त्यो नि अर्ग्यानिक हुँदैन त्यसमा यो भएन हैन सो जुन बल्यो भने नि अर्ग्यानिक कम्पाउन्ड जहिले नि के दिन्छ कार्बन डाइअक्साइड र वाटर दिन्छ क्या बुझ्नु भयो कि भएन सो यो रिएक्सन लेख्न सिम्पल छ हैन अब म एउटा क्वेशन लेख्छु त्यसलाई गर्छु ल क्वेशन कस्तो रहेछ भने क्वेशन अब खोज्नु पर्यो हैन र क्वेशन खोज्नु पर्यो ल के सिम्पल लेखिराछु म क्वेशन छ है कति नम्बरको छ formation सुन्नुस् है enthalpy of formation of benzene is formation of benzene is 55 सुन्नुस् है त्यति चाहिँ अनि enthalpy of formation of water and carbon dioxide are and simply and enthalpy of formation of CO2 and water are enthalpy of formation of CO2 and water are 395 minus 395 kilojoule Q85 right? Sorry, 285 kilojoule 395 kilojoule okay. Carbon dioxide को यति छ भने वाटर को यति छ है
भयो त्यसपछि के छ calculate the enthalpy of combustion enthalpy of combustion of benzene क्या combustion of benzene यति दिया छ हैन अब यसबाट हामीले क्याल्कुलेट द एन्थाल्पी अफ कम्बुसन अफ बेन्जिन के बेन्जिन कम्बुसन बेलामा कति हिट चेन्ज हुन्छ त्यो पत्ता लगाउन सोधिरहेछ क्या हैन सो माथिबाट नै हामी आउँछौं क्या सोलुसन त पहिला लेख्नै पर्छ हैन सोलुसन लेखेपछि हामी के गर्छौं माथिबाट पढ्नु पर्छ क्या एन्थाल्पी अफ फर्मेसन अफ बेन्जिन के दिया छ फर्मेसन अफ बेन्जिन सो फर्म हुने बित्तिकै एउटा एरो दिनु पर्यो अनि बेन्जिन छ जे छ त्यो लेख्नु पर्यो C6H6 हैन फर्म भयो फर्म यतिकै भयो यता त रिएक्टेन्टमा केही चाहिएको छैन जे छ त्यही लेख्नु कार्बन प्लस हाइड्रोजन ग्यास छ सोध्नु है ब्यालेन्स गर्नुस् यहाँ 6 थप्नु पर्यो यहाँ 6 थप्नु यति बेलाको डेल एच कति छ के यति बेलाको डेल एच कति छ भन्नुस् त 55 किलो बुझ्नु भयो है लेख्नुको त कुरा बुझ्नु भयो होला है सेम त्यस्तै enthalpy of formation of CO2 र water लेख्नुस् क्या formation of CO2 formation of H क्या so CO2 को लागि रिएक्सन के हो C plus O2 अलरेडी यो बैलेन्स छ सो यसको लागि हाम्रो डेल एच कति दिया छ भन्नुस् -285 किलो यति बेला हाम्रो डेल एच कति दिया छ -395 किलो यो रिएक्सन लेखेकोमा कहीं डिस्टर्ब छ अलिकति डिस्टर्ब छ के डिस्टर्ब छ यसले यहाँ लेखेको छैन सो हाइड्रोजन 2 प्लस O2 अनि बैलेन्स गर्नु पर्यो यहाँ 2 थप्नु पर्यो यहाँ 2 थप्नु पर्यो हैन र सही हो कहाँ सही हो नि सही है यहाँ त जहिले नि 1 हाल्नु पर्छ हैन र फर्मेसन छ भने जहिले नि कति हाल्नु पर्यो 1 सो यहाँ त केही नहालिकनै यता त्यो बैलेन्स गर्नु क्या सो दुईटा हाइड्रोजन एउटा ऑक्सिजन छ भने यहाँ कति थप्नु पर्यो भाइ ख्याल गर्नुस् है ख्याल गर्नुस् फर्मेसनमा जहिले नि कति मोल राख्नु पर्छ 1 मोल क्या ओके अब के आयो हाम्रो क्याल्कुलेट है क्याल्कुलेट भनेको कस्तो छ भने क्याल्कुलेट को रिएक्सन लेख्नु पर्छ है क्याल्कुलेट द एन्थाल्पी अफ कम्बुसन अफ बेन्जिन क्या हामीले कम्बुसन अफ बेन्जिन को क्याल्कुलेट गर्नु छ है त्यति बेला हिट कति चेन्ज हुन्छ त्यो है सो कम्बुसन अफ बेन्जिन को रिएक्सन कस्तो हुन्छ भन्नुस् त कम्बुसन भयो कि हामीले प्लस O2 लेख्नु पर्छ CO2 लेख्नु पर्छ H2O लेख्नु पर्छ क्या कम्बुसन को नाम सुन्ने बित्तिकै क्या O2 भयो भने को कम्बुसन भइराछ को जलिराछ आफ्नो साथीहरु जल्छ नि त त्यही है बेन्जिन भनेको C6H6 हैन C6H6 जल्यो भने यो दिन्छ स्योरै दिन्छ त्यसको कन्फर्म छँदैछ है बैलेन्स गर्नु पर्यो 6 वटा कार्बन 6 वटा हाइड्रोजन 6 वटा हैन यहाँ एउटा 6 भइहाल्यो नि 6 यो 50 भयो त यो 15 भाइ यति बेला हाम्रो डेल एच कति छ भनेर पत्ता लगाउन सोधेको छ क्या बुझ्नु भयो यति बेला हाम्रो डेल एच कति छ भनेर पत्ता लगाउनु छ क्या सो के गरौँ त हैन अलिकति क्या यहाँ अलिकति के दिमाग दिनुहोस् अब यसमा कुन दुईटालाई के सपोज गर्नुस् यो इक्वेसन 1 भयो भने यो 2 भयो 3 हो क्या हैन सोध्दै यसमा यसको कुन यस्तो दुईटालाई एड गर्यो भने राइट ह्यान्ड साइड को यो क्याल्कुलेट को मिल्छ नत्र लेफ्ट ह्यान्ड साइड को क्याल्कुलेट को मिल्छ क्या ख्याल गर्नुस् है बुझ्नुस् है यसमा कुन यस्तो दुईटा इक्वेसनलाई माथिको क्याल्कुलेट भन इक्वेसन हैन फेरि यो त ल्याउनु छ क्या हामीले यो के गर्नु छ दुई इक्वेसन बनाउनु छ क्या कुनको हेल्प लिएर यही तीनटाको हेल्प लिएर क्या बुझ्नु भयो सो यो तीनटा मध्ये कुन दुईटालाई एड गर्यो भने कुन दुईटालाई
एड गर्यो भने यो क्याल्कुलेटको यो लेफ्ट ह्यान्ड साइड अनि यो राइट ह्यान्ड साइड छ नि त लेफ्ट ह्यान्ड साइड बनोस् अर्थात् C6H6 प्लस O2 आओस् वा CO2 प्लस H2 आओस् है यसमा कुन दुईटाले एड गर्यो भने यो बन्छ नत्र यो बन्छ क्या कुनै बन्छ यो पुरै त एकैचोटिमा बन्दैन स्योर कुरा हो यो पुरै त एकैचोटिमा बन्दैन दुईटाले एड गर्नुभयो भने नि कि त यताको कम्पाउन्ड जस्तो हेर्छ कि त यताको कम्पाउन्ड जस्तो हेर्छ क्या सो ल यता तपाईँहरूले एड गर्नुभयो भने यो बन्छ भन्नुहोस् त यहाँ यो लेफ्ट ह्यान्ड साइड हेर्नुहोस् है यहाँ कार्बन कार्बन अक्सिजन हाइड्रोजन अक्सिजन अक्सिजन छ यहाँ बेन्जिन ल्याउनु पर्ने के ल्याउनु पर्ने बेन्जिन यहाँ कोही बेन्जिनै छैन भने कुनैले तिनटैलाई दुईटैले एड गर्यो भने यो बन्छ र अब बेन्जिन आउँछ आउँदैन आयो भने कार्बन आउँछ हाइड्रोजन आउँछ अक्सिजन आउँछ त्यति बेन्जिन आउँछ आउँदैन क्या यताको कुरा छोड्नु सबै यता हेर्नुहोस् क्या यो तिनटा मध्ये कुन दुईटाले एड गर्यो भने यो आउन सक्छ क्या यो दुईटा CO2 र H2 आउन सक्छ क्या सो यो र योलाई एड गर्यो भने बेन्जिन र अक्सिजन आउँछ बेन्जिन र अक्सिजन ल्याउनु छ छैन ल्याउनु छ CO2 र H2 सो यो दुईटाले एड गर्यो भने CO2 र H2 आउँछ कि आउँदैन आउँछ नि बुझ्नु भयो सो यस्तो दुईटाले एड गर्नुहोस् कि राइट वा लेफ्ट ह्यान्ड साइड मिलोस् जस्तो लागोस् क्या बुझ्नु भयो सो म के गर्छु इक्वेसन 2 र इक्वेसन 3 लाई के गर्छु एड गर्छु हैन अब सुन्नु सबै एउटा कुरा चाहिँ एड गरेको कुरा सिके हैन अब एड यतिकै गर्दैन क्या अब इक्वेसनमा कति कति मोलिक्युल भएर एड गर्नुपर्छ यो क्याल्कुलेट इक्वेसनले भन्छ क्या बुझ्नु भयो नि हो सो यहाँ CO2 कतिवटा छ 6 वटा क्या अब यहाँ जुन CO2 छ नि यसलाई 6 वटा पुगाएर एड गर्नुपर्छ क्या सो हामीले यहाँ केले मल्टिप्लाई गर्छौं 6 क्या बुझ्नु भयो H2 कतिवटा छ 3 वटा हैन सो यो H2 लाई कतिवटा पुर्याएर एड गर्छौं हैन यहाँसम्म लास्ट यहाँसम्म छ अब बाँकी त क्याल्कुलेसनहरु केही छैन यसमा बुझेको के छैन त्यति मात्र भन्नुस् है म फर्स्टमा जुन क्वेशन दिया थियो त्यसको म इक्वेसन लेखे हैन इक्वेसन लेख्नमा केही टेन्सनै गर्दैन अब क्याल्कुलेटको नि इक्वेसन लेख्यो अब क्याल्कुलेटको इक्वेसनले भन्छ के त्यो माथिको तीनटाबाट दुईटाले के गर्नुपर्छ क्या हैन सो कुन दुईटालाई एड गर्यो कि लेफ्ट वा राइट साइड जस्तो हेर्छ क्या त्यति हो सो हामीले 3 र 2 लाई एड गर्यो भने CO2 र H2 एक ठाउँमा आउँछ सो CO2 H2 प्लस भयो हैन आयो अब एड गर्ने क्रममा पहिला के गर्नुपर्छ अब जतिवटा कार्बन डाइअक्साइड र जतिवटा हाइड्रो H2O वाटर छन् त्यतिले मल्टिप्लाई गरेर एड गर्नुपर्छ क्या फेरि किनकि हामीले 6 CO2 ल्याउनु छ अनि 3 H2O ल्याउनु छ क्या सो यहाँ 6 CO2 बनाउनलाई यहाँ मल्टिप्लाई गर्नु फेरि यहाँ नगर्ने नि सर हैन 6 यहाँ गरे पनि सबैमा गर्नुपर्छ 3 छ भने यो सबैमा गर्नुपर्छ क्या बुझ्यो भयो नि है ओके सो म गरे हैन यो क्याल्कुलेट अहिलेको लागि म के गरे मेटे हैन यो मेटेपछि यो क्याल्कुलेट इक्वेसन जुन छ नि अब ठाउँ नै छैन त्यही ठाउँ यो माथिको क्वेसनै मेटिन्छ है ल सुन्नुस् है यो सेकेन्ड र 3 लाई है सेकेन्डमा कतिले मल्टिप्लाई गर्नु 6 मा है 6 ले मल्टिप्लाई गरेर अनि प्लस गर्नु पर्यो 3 into 1 है यो कुरा त बुझ्नु भयो नि है यो 6 किन मल्टिप्लाई गरे 3 किन गरे कुरा बुझ्नुस् है किनकि 6 CO2 ल्याउनु छ सो CO2 मा 6 ले 3 H2O ल्याउनु छ सो 3 ले H2O बनाउनु क्या तो सुरुमै इक्वेसन आइले रिभर्स गरेर उस गर्दा नि होला नि जोड्दा नि होला नि तीनटै इक्वेसनलाई हजुर के रे इक्वेसन आइले सुरुमै रिभर्स गर्नु भनम न इक्वेसन आइले सुरुमा रिभर्स गर्ने नि अनि तीनटैलाई एड गर्दिए नि मिल्ला नि त्यसरी नि सिधै गर्दिने के सर दुईटालाई एड नगरिकन सुरुमै रिभर्स गर्दिने उस सुरुले C6H6 लाई यता ल्याएर अनि तीनटैले एकैचोटी जोड्ने हजुर सर जा तिमी त्यति ट्राई गर हैन बुझ्यौ नि है हजुर सर ट्राई गर हुन्छ भने ठिक छ भएन भने फेरि हेरौँला नि है पहिला यो त सिकौँ हैन अलि इजी टेक्निक त हो हुन्छ सर त्यसरी है है C6 भयो हैन प्लस 6O2 भयो गिव्स 6 CO2 है यसमा डेल H कति हुन्छ भन्नुस् त अब यसमा 6 ले मल्टिप्लाई गरौँ के गरौँ त
माइनस 6 ले मल्टिप्लाई गर्यो भने कति 1710 1710 इन्टु सबैमा गर्नुपर्छ क्या फेरि 3 लेस है 3s2 प्लस 3 लेस है 3/2 gives 3h2o यति बेला डेलेज कति हुन्छ भने चाहिँ माइनस 1185 1185 अब यो दुईटाले हामीले के गर्छौँ के गर्छौँ है दुईटाले के गर्ने हो ए गर्नुस् है एड गर्दाखेरि यो C6 त जस्ताको त्यस्तै किनकि C कलर छैन नि त प्लस 3 प्लस अक्सिजन एड गर्नुस् है अक्सिजन एड गर्नुभयो भने यो 15 के आउँछ 2 O2 आउँछ है यो एड गर्दा क्या 6 प्लस 1 3/2 क्या यसको एड गर्नुस् हैन 12 3/2 हैन ल यसलाई 6 CO2 प्लस 3 क्या यति बेला हाम्रो डेलेज कति भयो क्या यो दुईटालाई एड गर्नु 170 28 यो भनेर हाम्रो इक्वेसन 4 क्या यो कुन भयो इक्वेसन 4 है अब यो इक्वेसन 4 भयो र अब बाँकी भएको इक्वेसन यसमा कुन छ भन्नुस् त भन्न सक्छ छैन यो दुईटाको काम भएको बाँकी भएको जुन इक्वेसन छ त्यो सिधै घटाइदिनु क्या भयो त्यो अरु केही छैन है यो जुन आएको इक्वेसन हुन्छ नि एड गरेर त्यसबाट बाँकी भएको इक्वेसन सिधै घटाइदिनु क्या अनि लङ क्वेसन छ क्या लङ क्वेसनको लागि त अलि हुन्छ नि अलि के अरे अलि बढी लेख्नु पर्ने जस्तो गराउनु परेन तिनटैले एकै ठाउँमा गऱ्यो भने त दुई लाइनमा भइहाल्छ क्या सो अलिकति मिलाएर बुझ्छौँ न त्यो ट्रान्सलेबल भयो त प्लस सिम्पल हामी के गर्छौँ यो दुईटा पहिला जोड्छौँ अनि प्रोसेसै हेराउनु पर्यो क्या हाम्रो यो लेभलमा क्या +2 को लेभलमा क्या सो एड गरेर यति आयो हैन अब यो जुन इक्वेसन 4 आयो नि यो तीनटाबाट जुन बाँकी हुन्छ सो त्यसबाट सिधै के गर्ने हो घटाइदिनु क्या बुझ्नु भयो सो यो इक्वेसन 1 बाँकी थियो सो यो इक्वेसन 1 बाट अब हामी के गर्छौँ यसलाई माइनस गर्छौँ है यसैमा लेख्दै है माइनस है बुझ्नु भयो ल यो माइनस गर्यो भने यहाँ लेख्नु है यो माइनस गर्यो भने के हुन्छ भन्नुस् त यो माइनस गर्दाखेरि यो माइनस हुन्छ यो नि माइनस हुन्छ यो नि माइनस हुन्छ अनि यसमा नि माइनस हुन्छ है यो त कुरा बुझ्नु भयो नि सबैको साइन के हुन्छ चेन्ज हुन्छ क्या हैन सबैको साइन चेन्ज हुन्छ क्या सो चेन्ज भयो भने अब यो C6 यो C6 क्यान्सल हुन्छ 3s2 र 3s2 क्यान्सल भयो यतातिर बाँचेको मात्रा के हो 15/2 O2 क्या र बाँचेको माइनस लेखेर त्यही त 6 CO2 बाँच्यो प्लस 3 H2O बाँच्यो प्लस सरी अब यो माइनस 6H6 यति बेला हाम्रो डेलेज कति आयो भन्नुहोस् त यति बेला हाम्रो डेलेज कति आउँछ यो दुईटालाई हामी एड गर्छौँ 2950 केही डाउट छ र मजाको एन्सर मिलिसक्यो अब त्यो बेन्जिनलाई उता अब पठाइ बेन्जिन यता माइनस छ भने योसँग मिलाउनु पर्यो क्या सो यहाँ O2 त आयो हैन बेन्जिन यहाँ त यता लेख्नु पर्यो है त्यो बेन्जिन यहाँ माइनस छ भने यता ल्याइदिनु हैन यो इक्वेसन यो बन्छ है त्यो अरु केही छैन है बुझ्नु भयो सकिन्छ कि जस्तो लाग्यो मलाई फेरि म एउटा क्वेसन लेख्छु हैन तपाईले त्यसको मात्र रिएक्सनहरु लेख्नुस् है त्यो त बुझ्नु भयो सिम्पल के छ
दुईटा रिएक्सन दिन्छ त्यसमा कम्पोजिसन र फर्मेसनको कुरा आउँछ क्या यो त फर्मेसन भयो रिएक्सन लेखेन रिएक्सन लेखेपछि तीनटा रिएक्सन हुन्छ क्या अब जुन दुईटालाई एड गर्दा के हाम्रो क्याल्कुलेटको इक्वेसनको कुन साइडको मिलिरहेछ त्यही दुईटालाई एड गर्नुहोस् क्या अनि त्यो दुईटाले एड गर्दाखेरि कतिवटा चाहियो क्या त्यतिले मल्टिप्लाई गरेर एड गर्नुहोस् क्या यतिकै एड गर्नुभयो भने रङ हुन्छ क्या सो मल्टिप्लाई गरेर नि मजाले एड गरे एड गरेपछि अब जुन इक्वेसन आउँछ त्यो बाँकी भएकोसँग सिधै घटाउनुहोस् अनि डेलेजको कुरा घटाउँदै जोड्दै जानुहोस् अनि जति आउँछ त्यो हाम्रो के हुन्छ एन्सर हुन्छ है र एउटा क्वेसन लेख्ने चाहिँ फेरि कस्तो छ calculate the enthalpy of formation of benzene क्या calculate the enthalpy of formation of benzene यो क्याल्कुलेट गर्नुपर्छ क्या जब कि दिया छ if enthalpy of composition of benzene carbon इतना है if combustion of benzene and CO2 is CO carbon is minus 32H0 and formation of and suicide information of water is hello को हो र यो स्टुडेन्टले यस्तो गरे हो ल यसको पहिला रिएक्सन लेख्नु चाहिँ सबैजनाले क्या यसले क्याल्कुलेट गर्नुपर्ने इन्थाल्पी अफ फर्मेसन अफ के बेन्जिन क्या पहिला क्याल्कुलेटको इक्वेसन लेख्दा नि हुन्छ तर पछि लेख्नुस् के दिन्छ के बुझ्नलाई है पहिला यो लेख्नु चाहिँ कम्बुसन अफ बेन्जिन बेन्जिनको कम्बुसन गर्नुहोस् क्या कम्बुसन भन्ने बित्तिकै O2 हैन गिव्स के रे CO2 प्लस H2 हो क्या अनि कम्बुसन बेन्जिन छ भने C6 माइनस गर्दा हुन्छ 6 यहाँ 6 भयो हैन 6 यहाँ 3 भयो है यहाँ कति 15 भयो इक्वेसन 1 भयो जसको डेलेज कति दिएको छ -32H0 बेन्जिन है कार्बन यो भनेको कार्बन है अनि कार्बनको कम्पोजिसन गराउनुस् कम्पोजिसन भनेको O2 गिव्स CO2 र कार्बन हो क्या सिम्पल कार्बन हो क्या कार्बन र O2 को रिएक्सन हजुरले बुझ्या होला कार्बन प्लस O2 मिलेर कार्बन डाइअक्साइड मात्र दिन्छ वाटर दिदैन क्या यहाँले फेरि O2 नलेख्नुस् है H2 हो नत्र रङ भइहाल्यो नि यो एलिमेन्टहरुले त कार्बन एटमलाई बाल्यो भने जमिनले के दिन्छ कार्बन डाइअक्साइड यो बाइलेन्स छ यसको बेला हामी डेलेज कति लेख्छौं -39 हामी यो एन्ड फर्मेसन अफ H2O दिएको छ क्या फर्मेसन अफ H2O भनेको यहाँ के लेख्नु पर्यो H2O फर्म हुनलाई के चाहियो हाइड्रोजन चाहियो अनि अक्सिजन चाहियो बैलेन्स गर्नलाई यहाँ 1/2 चाहियो यति बेला हाम्रो के दिएको छ डेल H -285 किलो अब के गर्नु छ क्याल्कुलेट भनेको के दिएछ इन्थाल्पी अफ फर्मेसन अफ बेन्जिन क्या फर्मेसन अफ बेन्जिनलाई अनि के गर्नु पर्यो क्याल्कुलेट गर्नु पर्यो यति बेला हाम्रो डेल H कति हुन्छ भनेर पत्ता लगाउनु पर्यो क्या जब कि फर्मेसन हुनको रिएक्सन के छ कार्बन प्लस H2 क्या हाइड्रोजन ग्यास छ नि त हैन
माइनस गरेर चाहिँ यहाँ 6 भयो यहाँ 3 बुझ्नु भयो ल अब यसको कुरा गर्दाखेरि हामीले के गर्नु पर्यो कुन दुईटाले के यो माथिको क्या 1 भयो यो 2 भयो यो तीनटा मध्ये कुन दुईटालाई एड गर्यो भने यताको हेर्छ के त्यस्तै हेर्छ यताको जस्तो हेर्छ क्या हैन सुन्नुस् है यो दुईटालाई एड गर्यो भने यो बन्छ कार्बन र हाइड्रोजन आउँछ यसमा बेन्जिन छ बेन्जिन आइदिन्छ हैन यो दुईटालाई एड गर्यो भने कार्बन र हाइड्रोजन आउँछ नि सर यहाँ कार्बन छ यहाँ के छ हाइड्रोजन आउँछ कि आउँदैन आउँछ है सो हामीले यो 1 र 2 लाई एड फेरि 2 र 3 लाई एड गर्नु पर्यो एड गरेपछि जुन आउँछ त्यसबाट यो घटाउनु पर्यो क्या अनि यसमा नि फेरि अब के कार्बन कतिवटा छ यहाँ 6 वटा यसमा कतिले मल्टिप्लाई गर्नु पर्यो 6 ले अनि के H2 कतिवटा छ 3टा यसमा कतिले मल्टिप्लाई गर्नु पर्यो सकिन्छ कि अनि जुन आउँछ त्यो मजाले घटाउनु त्यही भनेको हाम्रो एन्सर बुझिन्छ होला है त्यो हाम्रो फिजिकलको यो सबै न्युमेरिकलहरु हामीले सिधायौं के अब सानोदेखि सर सर्ट क्वेशनदेखि लङ क्वेशन सबै पढाएको छु के म एकचोटि रिभाइज गर्न दिउँ है फर्स्टमा भोल्युमेट्री एनालाइसिस पढाएको छु त्यसपछि आयोनिक इक्विलिब्रियम पढाएको छु त्यसपछि काइनेमेटिक्स पढाएको छु त्यसपछि एनर्जी इन्थाल्पी वाला पढाए हैन त्यो पाँचवटा न्युमेरिकल जस्तो होला के लङ क्वेशनको तर मजाले तपाईँहरुले भन्नुस् त यसमा हामीले डाइरेक्ट हेलो? फर्मुला युज गर्न मिल्छ हैन र हजुर यसमा हामीले डाइरेक्ट फर्मुला युज गर्न मिल्छ हैन र त्यो बन्डिज जरी के रे ए प्रोडक्ट माइनस रिएक्टेन्ट वाला हजुर मिल्छ क्या मिल्छ त्योबाट तर गरे नि। सबैको हुन्छ त्यो सबैको लागि भ्यालिड छैन नि त फेरि कोही कहीँ कहीँ गएर त्यो हुन्छ क्या फसिन्छ भन्ने अनिल सर ए, अनिल सर है तर यो सबैको लागि भ्यालिड हो क्या बुझ्यो नि यस्तो टेक्निक सबैको लागि त्यो फर्मुला छ म भने होइन हुँदैन क्या हुन्छ क्या प्रोडक्ट माइनस रिएक्टेन्टको त्यो विशेष गरेर बन्ड इनर्जी जहाँ दिन्छ नि हाइड्रोजन कार्बनको बन्ड इनर्जी यति हो कार्बनको बन्ड इनर्जी यति हो सीएल बीचको बन्ड इनर्जी यति हो त्यति बेला त्यो मजाले के सटिस्फाई गर्छ क्या सबै ठाउँमा त भन्दैन क्या त्यति बेला म भनेन है जस्ट ट्राई गर होइन त्यसमा नि बन्यो भने त्यही गएको होइन यदि भएन भने यो त एउटा टेक्निक सिक्याउने होइन सिक्यो सर अनिल सर सर भन्नुहोस् न यो सकेको हो क्लास यो सकिया हो अनि सुनिल सरले क्लास लिनुहुन्छ कि नै ए ठिकै छ ल धेरै धेरै धन्यवाद सरलाई होइन अब भोलि चाहिँ लास्ट डेट हो भोलि चाहिँ अब हामी अर्ग्यानिक सुरु गर्छौँ क्या सुरु गर्छौँ कि गर्छौँ खै अब तपाईँले भोलि अब हेर्नु होला नि जति आवर लिँदा पनि भयो भोलि कति बजे क्लास राख्दिउँ हजुरको अर्ग्यानिक अब म त 4 बजे नि घरमै गएर पढाउँछु क्या सर त्यो केमिकल बन्डिङहरू पढाउँ न त्यो अल्फा त्यो के अरे सिग्माहरू बन्डवाला अनिल सर घरतिरबाट लिन मिल्छ अल्फा हो क्लास त्यो 2 मासको त